आज हामीले जुन भदौ एक गतेबाट आन्दोलनको कार्यक्रम सुरुवात गरेका छौ त्यो हामीले चाहिँ नि खासमा रहरले सुरुवात गरे हैन बाध्य आन्दोलन गर्नलाई राज्य पक्षद्वारा बाध्य बनाएर चाहिँ नि हामीले आन्दोलनको सुरुवात गरेका छौ अब त पाँचौं दशक चाहिँ नि बित्न लागेको छ 2036 सालदेखि हामी विद्यालय कर्मचारीहरू आन्दोलनमा हुम्या छौँ विभिन्न कार्यक्रममा सुरु सुरुमा हामीले एउटा विद्यालयभित्र भएको शिक्षक तथा कर्मचारी संयुक्त रूपमा चाहिँ नि हामी आन्दोलनमा हुम्या छौँ कालखण्डमा चाहिँ नि विभिन्न सम्झौता हुँदाहुँदै शिक्षकहरूको माग सम्भवतः 40 सालदेखि पुरा हुन लागेछ र हामी विद्यालय कर्मचारीको जताको त्यतै चाहिँ नि राखेको छ आन्दोलनकै क्रममा विभिन्न चरणहरूको सम्झौता भयो सहमति भयो देश राजतन्त्रबाट प्रजातन्त्रमा गयो प्रजातन्त्रबाट बहुदलमा गयो बहुदलबाट गणतन्त्रमा गयो तर हाम्रा विद्यालय कर्मचारीहरूको पीडा चाहिँ नि 2036 सालमा जस्तो किसिमको थियो त्यही विद्यमान छ अलिकति एका अब कर्मचारी भनेर मात्रै चाहिँ नि राज्यले चिनाउने प्रयत्न चाहिँ नि गरेको छ मात्रै नेपालमा अरू क्षेत्रमा चाहिँ नि सहमति हुँदाखेरि सम्झौता हुँदाखेरि कार्यान्वयन हुने तर हाम्रो विद्यालय कर्मचारीको चाहिँ नि आजसम्म जे जति समिति सम्झौताहरू भएको छ एउटा पनि राम्रोसँग कार्यान्वयन भएको छैन पटक पटक हामीलाई ललिपप देखाएर अब तपाईँको यो एन आयो भने यस्तो हुन्छ त्यो एन आयो भने यस्तो हुन्छ एनको बाहना देखाएर कानुनको बाहना देखाएर चाहिँ नि हामीलाई ललिपप दिँदै चाहिँ नि हामीलाई चाहिँ नि राख्दै गयो राख्दै गयो राख्दै गयो हामी पनि सहँदै गए सहँदै गए सहँदै गए एउटा शौचालय लेखनको व्यवहार चाहिँ हामीसँग आज 44-45 वर्षमा हामी पुगेका छौँ झन्डै झन्डै 5 दशक चाहिँ नि बित्न लागेको छ हामी तर अहिलेसम्म हाम्रो उपलब्धि भनेको के हो भनेदेखि हामीले विद्यालयमा काम गर्ने लेखापाल राज्यद्वारा चाहिँ नि 13,500 लेखापाल भएछौँ र विद्यालय सहयोगीको 8,000 चाहिँ नि राज्यले ल्याएर राखेको छ गत आमा 78-79 बजेटमा झन् चाहिँ नि राज्यले हामीलाई चाहिँ नि के झगडामा लगाइदिएको छ भनेदेखि अब त्यो 8,000 चाहिँ नि राज्य सरकारबाट दिने 7,000 चाहिँ नि स्थानीय सरकारबाट दिने हामी चाहिँ नि 6 महिना फेरि झगडा गर्नमा आफ्नो जीवन बिताए झगडा गर्दै गए अहिलेसम्म पनि झगडा गरिरहेका छौँ तर हाम्रो चाहिँ लगभग 50% स्थानीय तहले चाहिँ नि हाम्रो मागलाई चाहिँ नि सम्बोधन गरेका छैन यसपालिको 79-80 बजेट वक्तव्यमा बजेट भाषण हुँदाखेरि हामीलाई विभिन्न किसिमको आश्वासनहरू राज्य पक्षद्वारा गरेका थियो तर हाम्रो चाहिँ नि कतै कुनै माग चाहिँ नि सुनवाई भएन बजेट पश्चात बजेट भाषण हुनुभन्दा पूर्व हामीले सम्पर्क गर्दाखेरि तपाईँहरू चाहिँ नि केही पिरल नमान्नुहोस् तपाईँहरूको दुःख चाहिँ नि हाम्रै दुःख हो भनेर चाहिँ नि सम्झाउनु हो बजेटमा तपाईँको आउँछ तर बजेट भाषणमा राज्यले फेरि हेपाएको जुन दृष्टि हामी माथि राखेको छ त्यो चाहिँ नि फेरि चाहिँ नि दियो र बजेट वक्तव्यमा उल्लेख गरेन तत्पश्चात पुनः हामी सरकारवाला निकायसँग सम्पर्क गरेँ तपाईँहरू नआतिनुहोस् तपाईँहरूको कार्यक्रम कार्यान्वयनको भूलवश तपाईँहरूको छुट्या छ जानी जानी छोडे होइन तपाईँहरूको सम्बोधन हुन्छ कि पुरा साउन 17 गते कार्यक्रम कार्यान्वयन पुस्तिका प्रकाशित हुँदाखेरि हाम्रो त कतै पनि कुनै पनि चर्चा नै भएको थिएन तत्पश्चात हामी चाहिँ नि धैर्य धारण गरेर विभिन्न सरकारवाला निकायहरूसँग समन्वय गरेपछि अब के हुन्छ राज्यको सम्पूर्ण तत्ताको कर्मचारीहरूको तलब त भएछ उल्लेख भएछ वृद्धि पनि भएछ हाम्रो केही पनि भएछ अब त्यहाँबाट चाहिँ नि
दुख त लागेछ तपाईहरुको भयो छैन के गर्ने हेर्नुस यस्तै हुन्छ यस्तो कानुनी अडचन छ उस्तो कानुनी अडचन छ भनेर देखाउँदै हामीलाई जिनी ललिपप दिदै गयो अब राज्यका राज्य सञ्चालन गर्ने निकायले यस्तो किसिमको भयो छ कि यो विद्यालय कर्मचारीहरु हामीलाई के गर्न सक्छ र अम्बलले लागिराछ राज्यले हामी विद्यालय कर्मचारीलाई आजको यो 21 औं शताब्दीमा नेपाली हो कि होइन भनेर पनि अब ठान्ने त्यस्तो किसिमको प्रश्नबाट घेराभित्र राखेछ कि त्यस्तो किसिमको फिलिङ गरिरहेछ किनभने किन यस्तो किसिमको मनमा आयो भनेदेखि अब राज्यद्वारा नै हरेक जिल्लामा श्रम ऐन लागू गरेछ र राज्यको पनि आफ्नो न्यूनतम श्रम ऐनको मुताबिक पारिश्रमिक वितरण गरेछ त्यो पारिश्रमिक भन्दा पनि हामी धेरै धेरै तल छरेछौँ अब राज्यको न्यूनतम पारिश्रमिक भनेको 15,000 हो हामी चाहिँ विद्यालय सहयोगीको हाम्रो चाहिँ 8,000 हो हामी करोडौँ करोडको कारोबार गर्ने लेखाका हाम्रा मित्र लेखापालहरूको चाहिँ पारिश्रमिक राज्यले 13,500 रुपियाँको अनुदानमा राखेको छ जबकि लेबरको पनि यही राज्यद्वारा चाहिँ नि अध्यक्ष लेबरको दिनको 650 रुपियाँको दरले ज्याला निर्धारण गरेछ तर हामी पढे लेखेका दक्ष जुन कर्मचारी हो श्रमजीवी हो त्यसको राज्यले महिनाको 13,500 रुपियाँ दिएको छ र हाम्रो तल किन बढेर भन्दाखेरि आहा भुल बस भयो अहिले के हुन्छ तपाईँहरूको पीडा चाहिँ मैले बुझिरहेको छु हुन्छ हुन्छ भनेर चाहिँ केटाकेटीलाई फकाउने जस्तो ललिपप दिने काम चाहिँ मात्रै गरेको थियो लास्टमा हामी बाध्य भएर मिति 2079 साल 4 महिना 20 गते राष्ट्रिय समितिको बैठकबाट अब राज्यले हामीलाई यस्तो किसिमको दिँदैन हामीलाई चाहिँ नि राज्यबाट लिनुपर्छ र आन्दोलन गर्न हामी चाहिँ नि बाध्य भयो यस्तो किसिमको निर्णय गरे तत्पश्चात अब हामी त विद्यालयका कर्मचारी हौ आन्दोलन गर्यो भने लाखौँ लाख बालबालिकाको भविष्यमाथि खेलवाड हुन्छ अब त्यस्तो गर्नु हुँदैन सहज तरिकाले भयो भने हामी किन आन्दोलनमा जाने 20 गते निर्णय गरे र 22 गते हामीले जति पनि सरकारवाला निकायहरू छन् शिक्षा मन्त्रालय अर्थ मन्त्रालय शिक्षा सचिव अर्थ सचिव शिक्षा श्रम तथा मानव विकास केन्द्रमा चाहिँ हामीले विज्ञप्ति पनि जारी गर्यौँ र हाम्रोहरूको किन यस्तो किसिमको भइरहेछ तत्काल समाधान गरिदिनुहोस् नभए त आन्दोलनमा हामी जानलाई बाध्य हुन्छौँ भनेर चाहिँ हामीले 8 दिनको टाइम राखेर चाहिँ उहाँहरूलाई विज्ञप्ति पेश गर्यौँ हाम्रो विज्ञप्ति पढेर फेरि उहाँहरूले डस्टबिनमा फालिदिनु भएको छ हाम्रो विज्ञप्ति विज्ञप्ति नै होइन भनेर यस्तो किसिमको गर्नुभएको छ र कुनै पनि आश्वासन हामीलाई चाहिँ नि दिनुभएको छैन तत्पश्चात हामी चाहिँ 1 गते अब जुन हाम्रो आन्दोलनको कार्यक्रम थियो त्यो 1 गते आन्दोलनको कार्यक्रम मुताबिक शिक्षा विभागमा हामी चाहिँ नि आन्दोलनको सङ्घात गऱ्यौँ र 2 गते पुनः चाहिँ नि त्यही विभागमा तालाबन्दीको कार्यक्रम थियो तालाबन्दी पनि गरे र राज्यद्वारा ताला पनि फुटाइयो नेपालको इतिहासमा एउटै कार्यालयमा 2 पटक हामीले चाहिँ नि विरोध स्वरूप तालाबन्दी गराएको थिए तर राज्य पक्षद्वारा हामीलाई चाहिँ नि त्यो तालाबन्दी फुटाएर चाहिँ नि आन्दोलन विफल गर्न चाहिँ नि प्रयत्न गरेको थियो अब कति धेरैको परीक्षा दिने राज्यले हामी त विवश बिचारा बेसहारा विद्यालय कर्मचारी भयो र लास्टमा आएर चाहिँ नि हामी तेस्रो दिनदेखि त्यही दोस्रो दिन नै जति सेकेन्ड टाइमको तालाबन्दी फुटाउँदाखेरि हामी त्यहाँबाट आएर चाहिँ नि निरन्तर 9 गतेसम्म हामी माइती घर मण्डलामा धर्नाको कार्यक्रम राखेका थियौँ 8 गतेसम्म निरन्तर हामीले धर्ना दियौँ त्यो टन्डला घाममा भोकै प्यास तिर्खाको परवाह नगरी घामको परवाह नगरी हामी त्यहाँ चाहिँ नि 8 गतेसम्म निरन्तर रूपमा चाहिँ नि त्यहाँ चाहिँ नि धर्नामा बसे तैपनि राज्यद्वारा कुनै कुराको सुनवाई भएन राज्यले यस्तो पनि सोचेन कि ती बिचारा निमुखा कर्मचारीहरू त्यहाँ
टन्टलापूर्ण घाममा चाहिँ नि जुन बस्या छ तिर्खा पनि लाग्यो होला, भोक पनि लाग्यो होला, कहाँ बसिरहेछ, के खाइरहेछ, कुनै किसिमको वास्ता निर्गन राज्य सञ्चालन गर्ने मान्छेहरू चाहिँ नि कानमा तेल हालेर सुतिराख्नु भयो त्यो। तत्पश्चात हामीले चाहिँ निर्धारित कार्यक्रमको मुताबिक 9 गते ब्रुकुटी मण्डपबाट चाहिँ नि बृहत र्याली प्रदर्शन गरी हामी फेरि पुनः माइती घर मण्डलामा गयौँ। त्यही पनि राज्यद्वारा हामीलाई कुनै किसिमको सुनवाई चाहिँ नि गरेन र निरन्तर हामीले चाहिँ नि 9 गतेको आन्दोलन पश्चात हामी चाहिँ नि फेरि अर्को चरणको आन्दोलनमा 6 गते हामीले डिक्लेयर गरेका थियौँ कि 2 दिन हामी चाहिँ डिजिटल आन्दोलन गर्दै र तत्पश्चात चाहिँ नि त्यही पनि सरकारले सुनिएन भने हामी चाहिँ नि विद्यालय बन्द गर्नेतिर बाध्य हुन्छौँ भनेर यस्तो हामीले निर्णय गरेका थियौँ र हामीले चाहिँ नि आज 11 गतेसम्म हुँदाखेरि राज्य पक्षद्वारा हामी विद्यालय कर्मचारीको बारेमा कुनै किसिमको लिखित दस्तावेजको आधारमा जिज्ञासा नभएकोले हामी भोलिदेखि विद्यालय बन्द गर्ने कार्यक्रमको चाहिँ शङ्खनाद गरेछौँ र आफ्नो पेटको लागि त जसले पनि जे गर्न सक्छ भनेर चाहिँ हामी भोलिदेखि 18 गतेसम्म 12 देखि 18 गतेसम्म विद्यालय बन्द गर्ने घोषणा गरेका छौँ। हालाकि खासमा हामीले चाहिँ त्यस्तो किसिमको कुनै मागै मागेका छैन। जसरी 2036 सालदेखि शिक्षक र कर्मचारी सँगसँगै आन्दोलनमा होम्या थियो, शिक्षकहरूको माग 2040 सालदेखि लिएर 48 सालसम्ममा सम्पूर्ण माग चाहिँ सुनवाई गरिदियो राज्यले। तर त्यही विद्यालयमा काम गर्ने प्रशासनतर्फ हामी लेखा र सहयोगीको बारेमा अहिलेसम्म पनि सुन्या छैन। 2 बुँदे माग राखेर हामीले चाहिँ यो आन्दोलनमा हुँदा छौँ। 1 बुँदे माग के हो? हामीलाई काम गरे बापतको ज्याला दिए, काम गरे बापतको ज्याला माग्नलाई हामीलाई चाहिँ नि 8 दिनसम्म घाममा भोको पेटले सुक्नु पर्यो। त्यही पनि राज्यले व्यवस्था गरेको छैन। विद्यालय 12 क्लाससम्म चलिरहेछ, 12 को अवधारणा भएपछि हामी पनि सुपा हो, एउटा उच्च माध्यमिक 12 सम्मको विद्यालयमा कमसेकम स्ट्रेन्थ चाहिँ विद्यार्थीको 1000 जनाको हुन्छ र त्यहाँ चाहिँ 1 जना मात्रै नन टिचिङ स्टाफले हुँदैन। यही राज्यले आजभन्दा 10 वर्ष 15 वर्ष अगाडि जति बेला चाहिँ नि क्याम्पसहरूमा चाहिँ नि +2 लेभलको आइए आइएससी आइकमको अवधारणा क्याम्पसहरूमा राखेको थियो, छुट्टा छुट्टै संकायमा चाहिँ एउटा प्रशासनिक कर्मचारी प्रशासनतर्फ र एउटा सहयोगीको रूपमा राखेको थियो। तर राज्यद्वारा सम्पूर्ण काम चाहिँ नि हामी विद्यालयमा चाहिँ हाम्रो विद्यालयमा थुपारेको छ, तर काम गर्ने मान्छे चाहिँ नि 1 जना दिया छ। त्यो मान्छेलाई पनि राज्यले अहिले निर्धारण गरेको पारिश्रमिकको 33% मात्र चाहिँ नि हामीलाई चाहिँ नि भिक्षा स्वरूप दिइरहेछ। त राज्यसँग हामीले विभिन्न सहमति सम्झौता गुहार इभन खुट्टा ढोग्नेसम्म पनि काम गर्यो। हामीलाई चाहिँ नि काम गरे बापत ज्याला दिनुहोस्, त्यो पनि ज्याला दिन नमानेर हामी लास्टमा चाहिँ नि यस्तो किसिमको विद्यालय बन्द गर्ने कार्यक्रमको घोषणा गरेका छौँ। आज पनि राज्यसम्म समय छ, आज दिनभरि पनि समय छ। यदि राज्यले चाह्यो भने उतैबाट हाम्रो यदि घोषणा गरिदियो भने हामीलाई विद्यालय बन्द गर्नु पर्दैन। लाखौँ लाख बालिका बालबालिकाको भविष्यसँग खेलवाड गर्ने कुनै सोच छैन, रहर छैन। तर काम गरे बापतको त पैसा त दिनै पर्यो, त्यसको लागि आन्दोलनमा होम्या छु। अर्को कुरा अस्ति अनौपचारिक रूपमा हामीले चाहिँ नि हिजो अनौपचारिक रूपमा हामीलाई चाहिँ नि राज्यबाट छलफलको रूपमा बोलायो। मिडियाका साथीहरूले चाहिँ नि सम्प्रेषण के गरिदिनु भएको छ भनेदेखि शिक्षा मन्त्रालय र विद्यालय कर्मचारी बिचको वार्ता चलिरहेछ भनेर कस्तो हेर्नु है। न त हामीसँग औपचारिक कुनै जानकारी छ, न त केही छ। आऊ बसेर केही कुराहरू गरौँ। जाँदाखेरि त राज्यले यस्तोसम्म हामीलाई चाहिँ नि
आरोप लगाइदिया छ हामी विद्यालय कर्मचारीको माझमा कि विद्यालय कर्मचारीसँग वार्ता चलिरहेछ र वार्ता चाहिँ सकारात्मक चलिरहेछ त्यसमा पनि वार्ता सकारात्मक चलिरहेछ अब वार्ता गर्ने मान्छेलाई यो थाहा छैन कि यो वार्ता चलिरहेछ कि के चलिरहेछ यस्तो किसिमको हे पाप दृष्टि कहिलेसम्म राज्यद्वारा हामीमाथि हेर्ने हो गर्ने हो खै थाहा भएन तर जसरी भए पनि हामीले चाहिँ नि आफ्नो काम गरे पदपदको जाला लिनुपर्छ र जसरी राज्यले शिक्षकहरूको माग सम्बोधन गरेर शिक्षकहरूलाई चाहिँ जसरी सम्पूर्ण सेवा सुविधा दिएर अवकाशको अवधारणा ल्याएको थियो त्यसरी नै हामीले पनि दिनै पर्छ जबसम्म दिँदैन तबसम्म हाम्रो आन्दोलन चाहिँ निरन्तर चलिरहेछ चल्छ र पत्रकार बन्धुहरूबाट नेपाल विद्यालय कर्मचारी हो र व्यक्तिगत म आफ्नो म यो आन्दोलन परिचालन समितिको संयोजकको नाताले पनि मिडिया बन्धुहरूसँग के आग्रह गरिरहेछु भनेदेखि हामीले जुन जायज माग जायज नजायज होइन जायज माग काम गरे बापतको पारिश्रमिक मागेका छौँ त्यो पारिश्रमिकको बारेमा राज्यको उपल्लो तत्तामा बसेका मान्छेहरू जुन छ जसले अहिलेसम्म सुन्नु भएको छैन उहाँको कानसम्म पुर्याएर हाम्रा मागलाई सम्बोधन गराइदिनुहोस् र भोलिबाट जुन विद्यालय बन्द हुने कार्यक्रम छ र बालबालिकाहरूको जीवनबाट जुन खेलवाड हुन्छ त्यो कार्यक्रमलाई चाहिँ बन्द गराइदिनुहोस् सबै हामीमा हामी सबैलाई चाहिँ त्यसमै भनौँ हुन्छ आज पनि धेरै टाइम छ अहिले पनि राज्यले हामीसँग सम्झौता गरिदियो भने भोलिको कार्यक्रम चाहिँ रोकिन्छ नभए त तत्पश्चात हामी गर्ने कि मर्ता क्या नै गर्दा हामीलाई आफ्नो पेटको लागि आन्दोलनमा होम्याछौँ लिनै पर्छ आफ्नो सुख सुविधा र यसबाट हुने सम्पूर्ण क्षतिको जिम्मेवारी चाहिँ नि नेपाल सरकार नै हुनेछ भन्दै म आफ्नो दुई शब्द यही अन्त गर्छु जय विद्यालय कर्मचारी नमस्कार।